आज बिहान गयो भने टाइम थियो त्यो टाइम हामी ल ठिकै छ नमस्कार के छ सन्चै हुनुहुन्छ नि नमस्कार के छ आराम हुनुहुन्छ नि ल है आज म पनि ठिकै छ ठिक हुँदैछ ठिक भइहाल्छ ठिक हुन्छ अब के गर्ने नमस्ते सबैलाई हजुर सर म कतारबाट लिएर आएको ल यो अटोको बारेमा पहिला सुन्नु है ल यो र उहाँलाई के भन्दाखेरि आज उहाँले जो हामी जन्मै भएका व्यक्तिहरूलाई मृत्यु बनाएर बेचेका छन् यी सारा कुराहरू यो हाम्रो 3 करोड नेपाली जनताले बुझ्नु पर्यो हजुर निस्किनु भयो निस्किँदा मेरो मरेको बाउले हजुरलाई अब बाबु पहिला बचाएको हो उसलाई गएर पहिले तपस्या गर भनेर मैले यो गाडीमा विश्वकर्मा भगवानसँग तपाईँ सबैले गरेर आज दुईचोटि भेट भएन आज तपाईँबाट यो त महाभारत हो यही बेला हो कौरवहरू कौरवतिर उभिने पाण्डवहरू पाण्डवतिर उभिने को पाण्डव को कौरव भनेर यहाँ छुट्याउन आएको छैन त्यो छुट्याउने चिन्ता जनताको यसपटक बहुमतको सरकार कम्तीमा पनि मिनिमम पनि धेरै ठुलो कुरा नगरौँ मिनिमममा पनि कम्तीमा पनि आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ अब हामीले लड्ने भनेको कुनै पुराना राजनीतिक दलसँग होइन प्रतिस्पर्धी नेताहरूसँग होइन हामी लड्ने भनेको यो देशको गरिबी अशिक्षा अन्धकार विभेद यी जति पनि अप्ठ्याराहरू छन् कुशासन मतदाता आशीर्वाददाता सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ जय घन्टी पटक पटक तपाईहरूले जुन प्रेम जुन विश्वास दर्शाउनु भएको छ यसबाट मैले दिने भनेको धन्यवाद बाहेक मसँग केही पनि छैन एउटा सपना बोकेर आएको मान्छेलाई कहीँ कतै आफ्नो व्यक्तिगत रूपमा नाता नपरेको मान्छेलाई तपाईहरूले जीवनमा मात्र होइन इतिहासमै नमेटिने एउटा साइनो लगाइदिनु भएको छ म योभन्दा बढी के मागौँ तपाईँहरूसँग म कहाँबाट आएको मान्छे कुनै समय अन्यायमा परेको थिएँ त्यो अन्याय विरुद्ध तपाईँहरू सडकमा उर्लिनु भएको थियो त्यहाँबाट जोडिएको नातालाई तपाईँहरूले एउटा इतिहास कोर्ने बाटो बनाइदिनु भएको छ म त्योभन्दा बढी के भन्नु म यसपटक यहाँहरूलाई गरेको वाचा अनुसार फेरि उपस्थित भएको छु मैले हिजो पनि भनेको छु आफ्ना पीडाहरू आफ्ना कुराहरूमा मलाई फेरि धेरै रुचि छैन किनकि अब केन्द्रीय राजनीति राष्ट्रिय राजनीतिको केन्द्रमा त रासोपा पुगिसक्यो चितवनले रासोपालाई नीलो क्रान्तिलाई देशको सबैभन्दा शक्तिशाली क्रान्ति गर्ने एउटा सबैभन्दा बलियो पार्टीको रूपमा पुर्याइसकेको छ अब व्यक्तिगत कुरा आफ्ना कुरा साना कुरा गरेर कहाँ हुन्छ र अब समग्र देशको हितको कुरा समग्र पुस्ताको हितको कुरा गर्नुपर्नेछ त्यसकारणले हामी त्यसैको खाका कोरिरहेका छौँ म मात्र तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो चुनावी अभियानमा देशैभरि दौड्नु पर्नेछ मलाई यो पनि विश्वास छ माया त चितवनले नै गरेको हो राजनीतिक रूपमा जन्माएको चितवनले नै हो तर फैलिनु त देशैभरि छ त्यसकारणले मलाई फैलिनका लागि भ्याएसम्म देशभरि जान दिनुहुनेछ र चितवनको जिम्मा तपाईँहरू लिनुहुनेछ भन्ने विश्वास लिएको छु यसपटक बहुमतको सरकार कम्तीमा पनि मिनिमम पनि धेरै ठुलो कुरा नगरौँ मिनिमममा पनि कम्तीमा पनि
आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नु पर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, त्यसमा शङ्का गर्नु पर्दैन। अब आक्रमण विरोधीहरूले भन्ने कुरा त हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, त्यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छ भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्। किनकि यो यात्रा त यो त महाभारत हो। यही बेला हो कौरवहरू कौरवतिर उभिने, पाण्डवहरू पाण्डवतिर उभिने। को पाण्डव को कौरव भनेर यहाँ छुट्याउन आएको छैन। त्यो छुट्याउने चिन्ता जनताले छुट्याउँछ। हामी को हौँ र? हामी कोही पनि होइनौँ। हामी त आफ्ना कुराहरू राख्छौँ। हामी त मतपत्र मार्फत हामी शान्तसँग बस्छौँ, हाम्रा कुराहरू राख्छौँ, आफ्ना योजनाहरू सुनाउँछौँ, सपनाहरू सुनाउँछौँ। तिनै सपनालाई हेरेर नेपाली जनताले त्यो सपनालाई आफ्नो साझा सपना बनाउँछन् र मतपत्रबाट सबै कुराको जवाफ दिन्छन्। घर घरमा झगडा गर्दै हिँड्नु पर्दैन। सोसियल मिडियामा लाइक डिसलाइकको झै झगडा त्यसले गाली गर्छ, उसलाई गाली केही गर्नु पर्दैन। मतपत्र छ नि, मतपत्रमा घन्टी छ नि। अब बढी रिस उठेको छ भने पत्र चाहिँ च्यातिन, अलिक जोडले ड्याममा छाप लाउने। धेरै रिस उठेको छ भने मतपत्र च्यातिनु त भएन, च्यातिने बनाएको छ। खासै रिस उठेको छैन भने बिस्तारै छाप लाउने त घन्टीमा नै चाउने। यो सबै कुराको जवाफै त्यही हो। हामीले हाम्रो मात्र हिसाब गर्नु परेको छैन, अहिले सिङ्गो पुस्ताको हिसाब गर्नु परेको छ। र त्यो सिङ्गो पुस्ताको हिसाब शान्तसँग गर्नु परेको छ, नलडिकन, झगडा नगरिकन। के झगडा गर्ने, कोसित झगडा गर्ने अब पर्दैन। अब त हामी फाइनलमा आइपुग्यौँ। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, त्यहीको लागि अन्तिम लडाइँ लड्नु पर्ने थियो। त्यो लम्ब्याउनु जरुरी थिएन, यसैका लागि। अब हामीले लड्ने भनेको कुनै पुराना राजनीतिक दलसँग होइन, प्रतिस्पर्धी नेताहरूसँग होइन। हामी लड्ने भनेको यो देशको गरिबी, अशिक्षा, अन्धकार, विभेद, यी जति पनि अप्ठ्याराहरू छन्, कुशासन, भ्रष्टाचार, यसका विरुद्ध लड्ने हो। र यसपटक चाहिएको मत त्यसका लागि हो, बलियो मत चाहिएको छ। जब देशै जागिसक्यो भने जगाउन सुरु गरेको चितवनलाई मैले के भन्नुपर्छ, चितवन त आफै जागेको छ, जसले सुरुवात गरेको हो। म तपाईँहरू सबैलाई धन्यवाद भन्न मात्र आएको छु। हरेक अप्ठ्यारोमा तपाईँहरूले साथ दिनुभएको छ, हरेक आक्रमणमा तपाईँहरूले सही दिनुभएको छ। प्रहार ममाथि हुँदा तपाईँको आँखा रसाएको छ। म के भनौँ, केही शब्द छैन मसँग। म त भेटघाट गर्नको निमित्त मलाई डाक्टरहरूले, यी डाक्टर साहब पनि हुनुहुन्छ, प्रोफेसर डाक्टर साहब हुनुहुन्छ, होइन बस्नु 4-5 दिन भन्नुहुन्छ। म कसरी बसौँ? चितवनमा भएका साथीभाइहरू आँखा हेरेर बसिरहनु भएको छ, बाटो हेरेर बस्नु भएको छ। आराम गरे पनि यतै होला, घाइते भए पनि यतै होला भनेर म आइपुगेको छु। डाक्टरले भनेको र वकिलले भनेको धेरै नसुन्नाले दुःख पाएको छु पाउन चाहिँ। अब ठिकै छ, दुःखले कामले दुःखै छ। मेरो माग मुद्दा केही छैन के अरे, बिरामी पऱ्यो उपचार गर्नु होला, डाक्टर साहब लिएर हिँडेको छु। मुद्दा पऱ्यो लडिदिनु होला, वकिल साहबहरू पनि हुनुहुन्छ। मेरो मुद्दा होइन, मेरो माग होइन, जनताको मागको प्रतिनिधित्व गर्ने अवसर पाएको छु। अब यो महाअभियानमा कहाँ घरमा सुतेर बस्नु, सुत्दिनँ। म त चितवनमा आएँ भनेर आइदिएको छु। अब बाँकी